हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीकै एंगल बिट्विन टू लाइन्स को इम्पोर्टेन्ट क्वेसन नंबर 38 लिएर आएको छु है। यो क्वेसन बनाउनुभन्दा अगाडि म तिमीहरूलाई के भन्न चाहन्छु कि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा शर्मा गएर मेरो यो भिडियो हेर्न सक्छौ। ल अब म पढाउन गइरहेको छु क्वेसन नंबर 38। ल क्वेसनलाई पहिले राम्ररी पढ्ने है। सो दैट द इक्वेशन ऑफ स्ट्रेट लाइन which pass through the point A comma B and is perpendicular to the line YB equals to 2px plus A। यो इक्वेशन में यो पॉइंट पास भएर अनि यो चाहिँ पॉइंट चाहिँ यसमाथि के हुन्छ रे परपेंडिकुलर हुन्छ भएपछि हाम्रो कस्तो इक्वेशन हुनुपर्ने हो रे 2p into y minus b plus b into x minus a equals to 0 हुन्छ भनेर हामीले के गर्न त्यसलाई प्रुभ गर्न छ है। ल अब कसरी प्रुभ गर्ने हेर्दै जाऊ। सोल्युसन हियर अब द गिवन लाइन भनौं। द गिवन लाइन YB equals to 2px plus A और YB equals to 2p ले भित्र मल्टीप्लाई गरौँ 2px plus 2AP और यो YB लाई उता लगेर राइट तिर लगेर जाऊ 2px minus YB plus 2AP equals to 0। अब यो भयो। अब यसको हामी स्लोप निकाल्ने छौं। फेरि बनाउला स्लोप m1 equals to minus coefficient of x upon coefficient of y equals to minus coefficient of x भनेको 2p upon coefficient y भनेको minus b माइनस माइनस कैंसिल 2p अपन b। अब यो स्लोप निकालेपछि कंडीशन हामीलाई के दिएको छ यो परपेंडिकुलर। अब परपेंडिकुलर हुने कंडीशन के हो m1 m2 इक्वल्स टू -1। देयरफोर m1 m2 इक्वल्स टू -1 और m1 इज 2p अपन b, m2 इक्वल्स टू -1 और m2 इक्वल्स टू अब m2 इक्वल्स टू के होने भो यो रेसिप्रोकल हुन्छ -b अपन 2p। अब के भयो यो स्लोप र यो पॉइंट AB बाट इक्वेशन बनाउने है। देयरफोर द इक्वेशन of the line joining the point A comma B and having slope minus b upon 2p is y minus y1 equals to m2 x minus x1। y minus y1 भनेको b, m2 b upon 2p, x minus x1 भनेको कति भयो हामीलाई a। अब यसले यसलाई मल्टिप्लाई गरौँ यसले मल्टिप्लाई 2p into y minus b प्रुभ गर्ने पनि हेर्दै जाने है बाबु माइनस b into x minus a और कंफ्यूज होला और यो माइनस वाला टर्मलाई यता लिएर आऊ है राइट लेफ्ट तिर ल्याउँदाखेरि के हुन्छ माइनस को प्लस 2p into y minus b plus b into x minus a equals to 0।
ल हेर त यो क्वेसनलाई यसरी प्रुभ गर्ने है। लास्टमा के बनाउला हामी यसलाई प्रुभड। ल हेर नानी बाबुहरु क्वेसन यस्तो टाइपको क्वेसन आयो हामीले कसरी बनाउनु पर्छ भन्ने कुरा थाहा भयो। पहिले लाइन दिएको हुन्छ, त्यो लाइनबाट हामीले के गर्यो एउटा P2P ले भित्र मल्टिप्लाई गर्दा एउटा स्ट्रेट लाइन बनायौं। अब यसको हामीले के गर्यौं स्लोप निकाल्यौं। स्लोपको फर्मुला हामीलाई थाहा छँदै छ, माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y। अब x भनेको 2p, कोएफिसिएन्ट अफ y भनेको माइनस b, माइनस माइनस क्यान्सल भयो, 2p अपन b। अब कन्डिसन अफ परपेंडिकुलर m1 m2 इक्वल्स टू -1, m1 भनेको भ्यालु 2p अपन b, m2 इक्वल्स टू -1, m2 इक्वल्स टू के हुने भयो यसको रेसिप्रोकल भएर माइनस b अपन 2p। अब यो स्लोप र यो पोइन्टबाट हामीले के गर्यौं एउटा इक्वेसन लेख्यौं, पोइन्ट स्लोप फर्म छ नि त्यही इक्वेसन लेख्यौं। अब यो इक्वेसनमा y1 भनेको b भयो, x1 भनेको a भयो, स्लोप भनेको माइनस b अपन 2p भन्ने भ्यालु राख्यौं। फेरि यो 2p ले यो y माइनस b लाई मल्टिप्लाई गर्यौं अनि यो माइनस b यसलाई यतातिर लेफ्टतिर ल्यायौं, माइनस के हुन्छ प्लस, यही नै हाम्रो के हो प्रुभ गर्नुपर्ने हैन। ल अब यो क्वेसनलाई राम्रो गरी पढ्नु हैन। यस्ता क्वेसनहरु कहीं भेटिन्छन् भने हाम्रो कन्डिसनहरु याद राखेर क्वेसनहरु हामी के गर्न सक्छौं सल्भ गर्न सक्छौं। ल नानी बाबुहरु मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु, धेरै भन्दा धेरै साथीहरुलाई पनि भनेर मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु। धन्यवाद।